नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी नयाँ टपिक बुटस्ट्र्यापको नयाँ टपिक स्याडोको बारे लिएर आएको छु। जसले गर्दाखेरि हामी स्याडो हाल्यो भने चाहिँ हाम्रो वेबसाइट चाहिँ अलि एट्र्याक्टिभ देखिन्छ। हामीसँग तीन टाइप अफ स्याडो छ, एउटा स्मल स्याडो, अर्को रेगुलर स्याडो र अर्को लार्ज स्याडो गरेर छ। हामीसँग तीनवटा टाइपको छ। त्यसको बारेमा अब देखाउन गइरहेको छु म। सो फर्स्टमा हामी डिआइभी क्लास गर्छौँ। त्यसमा एउटा कुनै टेक्स्ट लाग्छौँ म। सपोज यो स्याडो नभएको एउटा कुनै स्याडो छ बिनाको एउटा नो स्याडो भनेर एउटा नो स्याडो। सो यति मात्रै अन इट इज आउटपुट हेरौँ ओपन इन ब्राउजर। सो एउटा ब्याकग्राउन्ड हाल्नु यसमा बिजी डाइ एउटा क्लास हाल्यौँ। क्लासमा बिजी लाइट हाल्दिएँ मैले। सो लाइटको ब्याकग्राउन्ड आएको छ र ब्याकग्राउन्डमा यहाँ टच भएर नै आएको जस्तो लाग्छ मलाई यहाँ। सो यसलाई हामीले एउटा प्यारिङ हाल्यौँ। ओके, प्यारिङ 2 हाल्दै प्यारिङ कसरी हाल्ने भन्ने पनि मैले सिकाइसकेको छु योभन्दा अगाडिको भिडियोमा। यदि तपाईँले हेर्नु भएको छ चाहिँ हेरिनु होला। ओके, त्यसपछि मैले के गरेँ भन्दाखेरि यसमा राउन्डेड हालेँ मैले। राउन्डेड हाल्यो भने चाहिँ अलिकति राम्रो एक्टिभ देखिन्छ यहाँ कर्नरमा चाहिँ। सो रिफ्रेस गरिदिएँ। ओके, यो एउटा हाम्रो चाहिँ यहाँनिर राउन्डेड फर्ममा आएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ओके, सो यो एउटा चाहिँ हाम्रो मेन भयो। अब एकछिन हामी अर्को हाल्छौँ, एउटा यो स्याडो नभएको भयो। सो यो डिआइभी क्लास, यसमा चाहिँ डिआइभीमा चाहिँ के गर्यो, यसमा चाहिँ स्याडो भएको स्मल स्याडो गरौँ। यसमा स्मल स्याडो। ओके, यसमा एउटा यसमा पनि सो यसमा पनि मैले क्लास हाल्दै यसमा पनि ब्याकग्राउन्ड हाल्दै मैले लाइट नै हाल्दै। त्यसपछि प्याडिङ 2 नै हाल्दै यसमा पनि राउन्डेड हाल्दै। सो त्यसपछि अब यसमा स्याडो हाल्छ। हामी स्याडो हाल्दा चाहिँ के गर्छौँ, स्याडो। ओके, यसमा क्लास छ SHADOW स्याडो SM भन्ने छ। स्मलमा चाहिँ स्याडो स्मल भन्ने छ एउटा। सो यहाँनिर स्याडो आएको देख्दा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ओके, यसमा हामीले स्याडो नन गरौँ। SHADOW-NON नन पनि गर्न मिल्छ हामीले। अर्को मैले अन गरेँ डिआइभी। ओके, यसमा पनि अब यसमा चाहिँ रेगुलर REGULAR रेगुलर ADOW स्याडो हाल्दै मैले। सेम अघि नै क्लासबाट सबै मैले कपी गरेँ। सो क्लासमा कन्ट्रोल V गरेर फिक्स गरेँ। यसमा चाहिँ SM को ठाउँमा चाहिँ मैले के गरेँ भन्दाखेरि स्याडो मात्र हाल्दै। यसमा चाहिँ स्याडो मात्र। सो हेरौँ त अब आउटपुट। ओके, यहाँनिर मैले मार्जिन बटन पनि हाल्नुपर्ने। मार्जिन बटन यहाँ छोडेर आएको छ, टच भएर आएको छ। सो मार्जिन बटन मैले 3 हाल्दिएँ। सो यो क्लासलाई कपी गरेर मैले यहाँ सेकेन्डमा नि हाल्दिएँ र यसमा थर्डलाई नै हाल्दिएँ मैले। अब रिफ्रेस गरेर राखेँ, यहाँनिर ठ्याक्कै छुटेर आएको छ अब चाहिँ। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर स्याडो हालेको छ, टक्क तलपट्टि आइरहेको छ। यसमा पनि स्याडो छ, यो फर्स्टमा चाहिँ छैन। ओके, एउटा लास्ट छ हामीसँग एउटा लार्ज स्याडो भन्ने छ एउटा डिआइभी। ओके, यो भिडियो चाहिँ मैले लार्ज स्याडो। ओके, यसमा पनि त्यो माथिको सबै कपी गरेँ मैले। सो क्लास कन्ट्रोल V गरेर मैले यसमा चाहिँ के गर्नु पर्दाखेरि स्याडो लार्जको लागि हाम्रो LG। सो अब यसमा हेरौँ त। सो यसमा हेर्दाखेरि यहाँनिर लार्ज स्याडो आएको छ। ओके, स्याडोको बारेमा चाहिँ यति नै हो खासमा। तपाईँहरूले धेरै नै जान्न इच्छुक छ भने चाहिँ तपाईँले बुटस्ट्र्यापमा चाहिँ गएर सिक्न सक्नुहुन्छ। हामीले चाहिने भनेको स्याडो यति नै हो। सो नेक्स्ट भिडियोमा हामी डिस्प्लेको बारेमा चाहिँ कुरा गर्नेछौँ। आज यति नै गरेँ बिराउन चाहन्छु। हस्, नमस्कार।